आजको यो भिडियोमा चाहिँ म अनलाइन अर्निङको कुराकानी गर्दैछु है। धेरै एप्लिकेसनहरू छ जुन हामीले रिभ्यू गर्छौं र धेरैजना साथीहरूले त्यो अनलाइन एप्लिकेसनको माध्यमबाट चाहिँ अनलाइन अर्निङ गर्नुहुन्छ हैन। त्यति मात्र हैन, हामीले विभिन्न प्रकारको वेबसाइटहरू हेर्छौं है, जसबाट चाहिँ तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अनलाइन अर्निङ गर्ने विभिन्न उपायहरू रहेको छ। कति उपायहरू चाहिँ लिगल रहेको छ भने कति उपायहरू इलिगल रहेको छ भन्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने हामीले एप्लिकेसनको माध्यमबाट अथवा वेबसाइटको माध्यमबाट अनलाइन अर्निङ गर्छौं, तर हामीले खास गरेर लिगल वेबसाइट र एपलाई मात्र प्रयोगमा ल्याउनु पर्ने हुन्छ। यदि हामी इलिगली गयो भने पक्कै पनि कानुनले हामीलाई कारबाही गर्नेछ, हामी कानुनभित्र फस्नेछौँ। त्यसकारणले गर्दाखेरि आउनुस् आजको यो भिडियोमा म अनलाइन अर्निङको बारेमा केही कुरा भन्न गएको छु। पक्कै पनि यो हाम्रो जुन नयाँ जेनेरेसन छ, नयाँ साथीहरू हुनुहुन्छ जो अनलाइन अर्निङ गर्नुहुन्छ, उहाँको लागि चाहिँ एउटा राम्रो शिक्षाको रूपमा चाहिँ रहनेछ। पक्कै पनि विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यो च्यानलमा जति पनि भिडियो हामी अपलोड गर्छौं त्यसको जानकारी तपाईले चाहिँ नोटिफिकेसनबाट पाउनुहुन्छ र भिडियो सबभन्दा पहिले हेर्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ अनलाइन अर्निङ। हामीले चाहिँ एप्लिकेसनको माध्यमबाट अनलाइन अर्निङ गर्छौं। साथीहरूले कमेन्ट गर्नुहुन्छ कि यस्तो प्रकारको अनलाइन अर्निङ प्लेटफर्म बताउनुस् जसबाट हामीले धेरै भन्दा धेरै चाहिँ पैसा कमाउन सक्छौं। के छ भन्दाखेरि अनलाइन अर्निङ गर्दाखेरि कुनै एप्लिकेसन अथवा वेबसाइट यस्तो हुन्छ जसबाट तपाईले लिगली रूपमा धेरै भन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि चाहिँ युट्युब है अथवा फेसबुक हैन, यस्तै प्रकारको प्लेटफर्महरू। तर कति एप्लिकेसनहरू र वेबसाइटहरू यस्तो रहेको छ जसबाट तपाईले इलिगली पनि पैसा कमाउन सक्नुहुन्छ, तर त्यो वर्जित रहेको छ नेपालमा। यदि तपाईले चाहिँ इलिगल रूपमा चाहिँ कुनै एप्लिकेसनबाट जस्तै जुवा प्रकारको एप्लिकेसन छ भने हैन, वेबसाइटहरू जुन जुवा प्रकारको वेबसाइटहरू छ जसमा चाहिँ हामीले लगानी लगाउनु पर्ने हुन्छ, इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तो प्रकारको एप्लिकेसनहरू जुन छ नि इलिगल रहेको छ नेपालमा, हामीले चाहिँ गर्न मिल्दैन। यदि हामीले गर्यौं भने पनि कानुनले हामीलाई छोड्दैन, कानुनले हामीलाई सजाय दिनेछ। आउनु साथीहरू, वास्तवमा हामीले के सोच्छौं भने अनलाइन अर्निङ गर्छौं, अनलाइन अर्निङ त गर्नुपर्छ, तर जहिले पनि हामीले अनलाइन अर्निङ गर्दाखेरि हामीले चाहिँ लिगल एप्लिकेसन अथवा लिगल वेबसाइट चाहिँ हामीले छान्नुपर्ने हुन्छ। जस्तै युट्युब चाहिँ लिगल हो नि त, संसारभरि लिगल हो। युट्युबबाट अनलाइन अर्निङ तपाईले मजाले गर्न सक्नुहुन्छ हैन, कुनै लगानी गर्नु पर्दैन, फ्रीमा तपाईले अकाउन्ट बनाउन सक्नुहुन्छ, कन्टेन्ट राख्न सक्नुहुन्छ र तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै फेसबुकमा पनि तपाईले गर्न सक्नुहुन्छ। हुन त नेपालमा अहिले चाहिँ फेसबुकको मोनेटाइजेसन आउनु भएको छैन, तर आउने दिनमा तपाईले फेसबुकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। यस्तै गरिकन जति पनि प्लेटफर्महरू रहेको छ, चाहे त्यो एप्लिकेसन माध्यम होस् अथवा वेबसाइटको माध्यम होस्, हामीले लिगली चाहिँ जानुपर्ने हुन्छ। किन भन्दाखेरि हालमै चाहिँ नेपाल सरकारले केही विद्यार्थीहरूलाई 7 जना विद्यार्थीहरूलाई समातेका छन्। केमा त इलिगल रूपमा उहाँहरूले चाहिँ अरूलाई गेमिङ प्लेटफर्मबाट इन्भेस्ट गरेर पैसा कमाउने प्रक्रियामा संलग्न गराएका थिए त्यो ग्रुपले चाहिँ। त्यसै कारणले गर्दा उहाँहरूले विशेष गरेर चाहिँ क्रिप्टो करेन्सीको व्यापार गर्नुहुन्थ्यो, लेनदेन गर्नुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि नेपालमा त बिटकोइनको लेनदेन गर्ने, क्रिप्टो करेन्सीको लेनदेन गर्ने अवैध रहेको छ। त्यसकारणले यो अवैध जुन प्रक्रियामा जति पनि हामी युजरहरू लाग्छौं, हामीले चाहिँ सजाय भोग्नुपर्ने हुन्छ। नेपाल गभर्नमेन्टले हामीलाई सजाय गर्नेछ कानुन अनुसारले। त्यसकारणले गर्दाखेरि त्यो 7 जना विद्यार्थी खास गरेर आईटी का विद्यार्थीहरू हुन् र उहाँहरू क्याम्पस पढ्दै आउनु भएको छ र विशेष गरेर उहाँहरू चाहिँ सिराहा जिल्लाको सबैजना हुनुहुन्छ हैन। नाम तपाईले न्यूजमा पढिसक्नु भएको होला पक्कै पनि हैन। र यसमा चाहिँ 15 जना पक्राउ पर्नु भएको थियो यो केसमा चाहिँ, तर चाहिँ 7 जनालाई कस्टडीमा राखिएको छ, अनुसन्धान अगाडि बढिरहेको छ। तर 8 जना छ नि, 8 जनालाई छोडिएको छ। किन भन्दाखेरि उहाँसँग प्रशस्त प्रमाण चाहिँ भेटिएको छैन त्यसमा संलग्न को लागि। त्यसकारणले गर्दाखेरि 8 जनालाई छोडिएको छ र 7 जनालाई चाहिँ ल्यापटप पनि बरामद गरिएको छ, मोबाइलहरू पनि बरामद गरिएको छ, जसमा चाहिँ तपाई क्रिप्टो करेन्सीको कारोबार गरिएको देखिएको छ। त्यसकारणले गर्दाखेरि नेपालमा रहेर नेपालमा कुन लिगल छ कुन इलिगल छ त्यो हामीले अध्ययन गरेर मात्रै चाहिँ हामीले क्रिप्टो करेन्सी त पक्कै पनि गर्नुहुन्न। हामीले अनलाइन अर्निङ चाहिँ गर्न सक्छौं, तर क्रिप्टो करेन्सीको व्यापार चाहिँ नगरौं, बिटकोइनको व्यापार चाहिँ नगरौं। कन्भर्ट गर्ने, लेनदेन गर्ने यस्तो प्रकारको जुन प्रक्रिया रहेको छ त्यो चाहिँ नेपाल सरकारको आँखामा चाहिँ इलिगल रहेको छ हाम्रो देशमा। त्यसकारणले गर्दाखेरि यसमा हामी नगरौं। अनलाइन
अर्निङ गर्न चाहनुहुन्छ भने तपाईले लिगल जुन अनलाइन अर्निङ प्लेटफर्महरु रहेको छ त्यसमा मात्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ, नत्र हामीले सजाय भोग्नुपर्छ फेरि। त्यसकारणले म यो भिडियो मार्फत के भन्न चाहन्छु भने धेरै जना हाम्रो यङ साथीहरु हुनुहुन्छ, यङ जेनेरेसनमा चाहिँ धेरै जनाले अनलाइन अर्निङ गर्ने क्रममा चाहिँ उहाँहरुले इलिगल वेबसाइट, इलिगल एप्लिकेसनलाई अँगाल्नुहुन्छ र त्यसपछि त्यसबाट पैसा कमाउन सुरु गर्नुहुन्छ। त्यसमा चाहिँ बिटकोइनको संलग्नता हुनु हुँदैन, क्रिप्टो करेन्सीको संलग्नता हुनु हुँदैन है। र त्यसपछि त पक्कै पनि तपाईले अनलाइन अर्निङ गर्नुस्, तर चाहिँ क्रिप्टो करेन्सीको पछाडी नकुद्नुस्, बिटकोइनको पछाडी नकुद्नुस्। किन भन्दाखेरि यो चीज चाहिँ नेपाल सरकारको नियममा चाहिँ एकदमै वर्जित रहेको छ, यो चाहिँ इलिगल रहेको छ। त्यसकारणले यसमा काम नगरौँ है। त्यसकारणले गर्दाखेरि त्यो 7 जना जुन विद्यार्थीहरु रहेको छ समातिएको छ यो केसमा र अनुसन्धान अगाडि बढिरहेको छ। हामीले पनि यसमा चाहिँ इलिगल काम नगरौँ, लिगल मात्रै काम गरेर अनलाइन अर्निङ गर्ने प्रयास हामीले गर्नुपर्छ। यो जानकारी म यङ जेनेरेसनहरु छ उहाँहरुलाई म एउटा सन्देशको रूपमा चाहिँ भन्न चाहन्छु साथीहरु। ओके, सो यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुला, भिडियोलाई लाइक गर्नुला, शेयर गर्नुला र यो च्यानललाई अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला, ऑल बेल बटन थिच्नुला नोटिफिकेसनको लागि र भिडियो सबभन्दा पहिले हेर्नको लागि। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।